सबैलाई जय मसीह एन्ड नमस्कार मेरो नाम ऋषि चौधरी मेरो घर चाहिँ कोलाही र सिरिकिम बहादुर शाह माध्यमिक विद्यालयबाट म आएको छु म कक्षा 10 मा पढ्छु म तपाईहरुको बीचमा एउटा परमेश्वरको गीत लिएर आएको छु र यस गीतबाट तपाईहरुको जीवन परिवर्तन हुनेछ भन्ने म आशा गर्दछु र यस गीतलाई म लगत्तै गिटार सँगै सुरु गर्न गइरहेको छु कृपया ध्यान दिएर सुनिदिनु होला छन् सारमा छैन मैलाहरु असन्त छन् पहाडमा जानी ठुलीहरु निराशा छन् पहाडमा छैन मैलाहरु असन्त छन् तराईमा जानी ठुलीहरु चुबाचुमा सबै जान बातो खोजी रहे छन् येशु न पाई मान्छे हरु मृत्यु पर्खी रहे छन् येशु न पाई मान्छे हरु छन् सहरमा घर घरानहरु फुलेका छन् पापैमा हाम्रा मानिसहरु रोएका छन् सहरमा घर घरानहरु फुलेका छन् पापैमा हाम्रा मानिसहरु डोरालुमा सबै जना हलमलिरहे छन् येशु न पाई मान्छेहरु मृत्यु पर्खिरहे छन् हजुर ठिकै छ प्रयास राम्रो छ हैन अझ राम्रो गर्दै जानु होला अनि अब सिचुएसन हेरेर त गिटारको आवाज र आफ्नो आवाज कसरी स्पष्ट हुन सक्छ आफ्नो आवाजले चाहिँ त्यसलाई दाब्ने हिसाबले गाउनु भयो भने अझ राम्रो हुन्छ हैन एक दुई ठाउँमा गिटारको कार्ड तपाईको नोट भोकलको नोट चाहिँ अलिकति म्याच गरे छैन प्रयास गर्दै जानु बिस्तारै राम्रो हुँदै जान्छ ठीक छ मेरो नाम सबिना चौधरी हो म गढवा 7 लक्ष्मीपुरबाट आएको हुँ मनी म जनतामा विद्यालयमा पढ्छु छुट्टी र तिमी सँग बच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो म त साथै भएर तिमलाई
माया गर्ने मान्छे तिम्रो खुसी जता जान्छ उतै जाने मान्छे कुनै तयार छ र यहाँ माया बिना बाँच्न एउटालाई मन दिएर अर्कोसँग हाँस्न म त साथै भएर तिम्रो भलो चाहने मान्छे तिम्रो खुसी जता जान्छ उतै जाने मान्छे वर्षौँ देखि गुम्सिएका अन्तिम कुरा गर्नु छ एक पल पनि नछुटिने तिम्रो जोडी बन्नु छ म त साथै भएर तिम्रो जीवन जिउने मान्छे म त साथै भएर तिम्रो धड्कन सुन्ने मान्छे छुटिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो म त साथै भएर तिमीलाई माया गर्ने मान्छे तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे सबिना बहिनी स्वर चाहिँ मिठो छ तपाईँको होइन अलिकति नर्भस हुनुभयो है र गाउने बेलामा श्वास प्रश्वासको तालमेल अलिकति मिलाउन जरुरी देखिन्छ होइन गाउँदा गाउँदै तपाईँको सासले अनि शब्दलाई रोकेको छ कतिपय ठाउँमा अनि शब्दको उच्चारण पनि अझै स्पष्ट भएको छैन एक दुई ठाउँमा अझ राम्रोसँग प्र्याक्टिस गर्नुहोस् स्वर मिठो छ राम्रो गर्न सक्नुहुन्छ है त नमस्कार मेरो नाम लक्की कार्की म कक्षा आठमा पढ्छु मेरो स्कुलको नाम सुभतारा इङ्ग्लिस बोर्डिङ स्कुल हो मेरो गीतको बोल चाहिँ मेरो साथी ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता अरू सबभन्दा माथि हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा आमा बुबालाई डाँटे मर्न र मार्न तयार एकअर्काको लागि सधैँसँगै बस्थ्यो स्कुल पढ्दा हामी दुबै नजाने यदि एउटा बिरामी जे पनि पार्ने हाम्रो राम्रो थियो बानी उसले एक दिन चुरोड सल्काइ सोध्यो वे खाने मैले पनि ताने सङ्कोचै नमाने दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी बिस्तारै कुलतमा फसियो जानी नजानी गाजा अनि गोटी सामान र पानी त्यो पछि त्यो दामी च्याप रोपे दिन पनि राम्रै नलाग्ने त्यसपछि फेरि कहिले उस्तै रहेन हामी नहुला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ साथ छोड्ने छैन भन्थ्यो कहिले तर साथी निकै एक्लो छु अहिले लक्की कार्की होइन हजुर अहिले जुन प्रस्तुत गर्नुभयो यसलाई के भन्नुहुन्छ तपाईँहरूले आफ्नो भाषामा ऱ्याप भन्नुहुन्छ होइन ठिक छ ऱ्याप राम्रो छ तर अलि छोटो भयो होइन अलि लामो सिक्वेन्स अझ लामो जोडेर र अझ फुल कन्फिडेन्स आइसकेको छैन है एकदम ढुक्क भएर कन्फिडेन्ससँग गर्ने अरू ठिक छ प्रयास राम्रो छ गर्दै जानुहोस् शुभकामना छ है त नमस्ते मेरो नाम हो मनसा टियाम म देवपुरमा बस्छु र म आदर्श मोडेलमा पढ्छु र मेरो गीतको बोल छ फुलको आँखामा फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार झुल्किन्छ है छाया वस्तु अनुसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा
फूलै संसार काडाको आँखामा काडै संसार चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस् मेरो पैतलाले किरै नमारोस् चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस् मेरो पैतलाले किरै नमारोस् राम्रो आँखामा फुल्छ राम्रै संसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार मनिषा बहिनी हजुर स्वर ठिकै छ मिठो छ तर गाउँदाखेरि अझै कन्फिडेन्स अझै आइसकेको छैन बिजी छ तपाईँको शब्द उच्चारण गर्दाखेरि होइन लटपटिएको छ है ती कुराहरूलाई सुधार गर्नु होला बाँकी अरू ठिकै छ मेहनत गर्दै जानुहोस् राम्रै हुन्छ हेलो नमस्ते मेरो नाम चाहिँ सुनेना नेपाली म चाहिँ देवपुरबाट म चाहिँ क्लास नाइनमा पढ्छु श्री आदर्श स्कुलबाट आएको म चाहिँ सिङ्गिङको लागि यहाँ आएको अनि मेरो सिङ्गिङ गीतको बोल छ मरेर गए नि पाउनेलाई माया वरदान हो भन्ने तिमी मेरो पहिलो माया चाहिँदैन रु तिमीलाई सबै खुसी दिए पहिले म रु मेरो जिन्दगी बानी बस मेरो सानो मनमा सजाइ राख तिमी मलाई तिम्रो मनको कुनामा मेरो जिन्दगी बानी बस मेरो सानो मनमा सजाइ राख तिमी मलाई तिम्रो मनको कुनामा सुनाइन बहिनी अझै धेरै मेहनत गर्नुपर्छ होइन स्वर मिठो छ तर रियाज पुगेको छैन अझ कन्फिडेन्स सहित गाउनको लागि अझ धेरै मेहनत गर्नु आगामी दिनमा राम्रो हुँदै जाला है त नमस्ते मेरो नाम सङ्गीता पराजुली हो म गढवा सात गोरखादेखि आएकी हुँ म जनता माध्यमिक स्कुलमा पढ्छु मेरो गीतको बोल छ भन्थ्यौ आमा नेपालमा दुःख छ हे भन्थ्यौ आमा नेपालमा दुःख छ विदेशमा त पैसाको रुख छ कालो ओ बादल नीलो आकाशमा कालो बादल नीलो आकाशमा गयो आमा चढेर जहाजमा फर्क्यो बाकासमा गयो आमा चढेर जहाजमा फर्क्यो बाकासमा किन आमा हिजो राति सपनीमा आयो सानो भाइलाई काखमा राखे कपाल सुमसुमायो हाम्री आमा आइन भन्दै मलाई के चाहेरो ढोका खोल्दै बाहिर गयो गयो चिच्याएर भन्थ्यौ आमा नेपालमा दुःख छ विदेशमा त पैसाको रुख छ कालो बादल नीलो आकाशमा साथी सङ्गी लुटपुटिँदा आमाको काखैमा तिम्रै तस्बिर आउँछ आमा झलझली आँखैमा
hamri matrai ama chainan sabai ka chan gau ma hamlai pani lai jau ama timi basne thau ma bhantheu ama nepal ma dukha cha bidesh ma ta paisa ko rukha cha kalo badal nilo akash ma dhanyawad nita nani kati class ma parchhe re 6 class ma haina hajur eti sanai umer ma dherai gaune kala ko bikas garya chha aja aja mehnat gardai jao swar ramro chha haina hajur aja aatmavishwas badhao ani ramro huncha pachi ramro chha timro swar aja mehnat gar hai ta thank you मेरो नाम सुभाजी म देवपुरदेखि आएको मेरो स्कुल नाम श्री आदर्श नमुनी माध्यमिक विद्यालयदेखि म आएको हो म आज छोटो मिठो गीत गाउन गएको छु हुला माया साथै मारो दिदी साथै मारो दिदी नाच्दै गाउँदै रात पक्यो जुनेली माया पिराती ओतेनो शिरमाथि माया पिराती ओतेनो शिरमाथि गाउँला माया साथै मारो दिदी साथै मारो दिदी नाच्दै गाउँदै रिस लाग्यो बिर्सिदी माया पिराती ओतेनो शिरमाथि माया पिराती पिराती बजेउ मदल छोरेको तालैमा साटो सुखले दुखलाई बिर्साउन दुख नै छ के गर्नु कर्ममा घाँसै काटी दिन बिछ गाउँ घरमा जुनी बढी सम्झन सक्छौ मन भरि माया पिराती पिराती ओतेनो शिरमाथि जाउला माया साथै मारो दिदी साथै मारो दिदी नाच्दै गाउँदै रात पक्यो जुरेली माया पिराती ओतेनो शिरमाथि माया पिराती ओतेनो शिरमाथि त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ तर भन्न सक्दिन त्यो दिन तर भन्न सक्दिन त्यो दिन शोभा बहिनीको स्वर त मिठो छ तर अलि लुकाएर गाएको जस्तो भयो है हैन भित्र भित्र आफूले मात्रै गाएको जस्तो अलि लुक्यो स्वर अलि खोलेर गाउनु पर्ने है अब देखि विचार गर्न होला झटुक्क भएर अनि गाउने बेलामा तपाईको फेसियल एक्सप्रेसन छ नि अनुहारको भाव अलिकति बिग्रेको छ है त्यसलाई पनि करेक्सन गर्न होला अनुहार छ अनि धेरै पटक आँखा चिम बन्द गरेर गाएको जस्तो भयो यिनी कुराहरू ख्याल गर्न होला र अझ झटुक्क कन्फिडेन्स सहित गाउने कोसिस गर्न होला है त नमस्ते मेरो नाम परमा बिका हो म देवपुरमा बस्छु अनि मेरो स्कुलको नाम श्री आदर्श नमुना माध्यमिक विद्यालय हो म चाहना मनमा गीत गाउँदै छु गाउने चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले यो मनको कुरा चढे आँखैमा बुझलान कडैले यो पल पलको आवाज हो टिक्दैन कोही यहाँ उडायो हावाले ओ मन उडायो हावाले उडायो हावाले ओ मन उडायो हावाले गुन्जने यो आवाजको भावना छ बेग्लै
बस्ने छैनन् कोही बहाना मनमा बनाई ल्यायो कि आवारा यो पलले यो मनका कुरा चढे आँखैमा बुझलन कडैले यो फल फलको आवाज हो टिक्दैन कोही यहाँ उडायो हावाले यो मन उडायो हावाले हिन्टु मिन्टु लन्डनमा के छ खबर त्यो फनमा उडायो उडायो यो मन प्रभा बहिनी ठिकै छ मेहनत राम्रो गर्नुभएको छ है तर अझै अझै आइसकेको छैन भित्रबाट जुन गर्न खोज्नुभएको छ फिलिङ्स अझै लिएर गाउने कोसिस गर्नु होला स्वर मिठो छ अझ मेहनत गर्नुहोस् है त नमस्ते मेरो नाम हो ज्योति बाठा म अरुणादेखि आएको म श्री आदर्शमा पढ्छु म हजुरलाई मेरो छोटो मिठो गीत सुनाउन चाहन्छु लो न मायालको तिसमा माया खोजी आइपुगे म लो न सम्हालिदेऊ मलाई हराउने पो हो कि कति म लो न मायालको तिसमा माया खोजी आइपुगे म लो न सम्हालिदेऊ मलाई हराउने पो हो कि कति म जो बलालाई रोक्न अनि झिक्न सकिँदैन खोला जस्तो बग्दो रहेछ थुम्न सकिँदैन जो बलालाई रोक्न अनि झिक्न सकिँदैन खोला जस्तो बग्दो रहेछ थुम्न सकिँदैन लो न कोही छ कि पिराते बुझिदिने नौलो ठाउँमा लो न मायालको दिशमा माया खोजी आइपुगे म जिन्दगीको अर्थ हुन्न जहाँ माया हुन्न यो चौतारी के गर्नु र जहाँ छाया हुन्न जिन्दगीको अर्थ हुन्न जहाँ माया हुन्न यो चौतारी के गर्नु र जहाँ छाया हुन्न लो न कोही छ कि पिराती बुझिदिने लौलो ठाउँमा लो न मायालको दिशमा माया खोजी आइपुगे म ए है तिम्रै माया लाग्छ बढीलाई ए है तिम्रै याद आउँछ बढीलाई तिमीलाई सम्झि जग्दछु राति बोलिरहन्छ यादमा छाती कहाँ भेटु भइरहन्छ तिम्रै कुरा मनमा खेलिरहन्छ आफ्नो भण्डारी तिम्रै छ पिर आँखामा सधैँ तिम्रै तस्बिर ए है तिम्रै माया लाग्छ बढीलाई ए है तिम्रै याद आउँछ बढीलाई गाइदिँदै गाउँछन् बिरही भाका तिमीलाई खोजिरहन्छन् आका देखेनन् भने बरर खस्छन् गहमा आँसु नाडी बस्छन् चौबिस क्यारेट सुन हुन्छ राम्रो दैवले जुराको यो जोडी हाम्रो ए है तिम्रै माया लाग्छ बढीलाई ए है तिम्रै याद आउँछ बढीलाई धन्यवाद ज्योति बहिनी हजुर स्वर मिठो छ र स्वरमा इनर्जी पनि छ है राम्रो लाग्यो अझै मेहनत गर्नुहोस् अझै राम्रो हुँदै जान्छ एक दुईवटा शब्द उच्चारणमा चाहिँ अलिकति अशुद्धता छ होइन त्यसलाई पनि करेक्सन गर्नुभयो भने राम्रो हुन्छ ल नमस्ते मेरो नाम काजल घिमिरे म लमाईमा बस्छु
मैले एउटा सानो प्रस्तुति गर्न चाहन्छु एउटा सानो मिठो गीत उनौ महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमीले हुन देनौ आमा केही पनि तिम्रो माया र ममता पार म सम्झिने छु जहिले तिम्रो साथ क्षमा पावामा यदि म पाछ गल्ती भए तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे क्षमा पावामा यदि म पाछ गल्ती भए तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे आफ्नो काँधमा शिर राखी हल्लायौ सुताउन रोयो फेरि भने बिउछियौ आधा रातमा हात समाइ सिकायौ हेर्न दौडिन आज ठुलो भए तर शक्ति नबिर्सन त्यो माया र ममता पार म सम्झिने छु जहिले तिम्रो साथ क्षमा पावामा यदि म पाछ गल्ती भए तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे क्षमा पावामा यदि म पाछ गल्ती भए तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे क्षमा पाऊ बुवा यदि म पाछ गल्ती भए तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे थ्याङ्क यू काजल बहिनी स्वर मिठो छ अझै अलि कन्फिडेन्स अझै बढाउनु पर्छ है अझ ढुक्क भएर गाउन सक्ने जति धेरै मेहनत गऱ्यो नि त्यति धेरै त्यो आत्मविश्वास बढ्दै जान्छ बाँकी सब ठिक छ अझै मेहनत गर्नुहोस् ठिक छ बाबुको नाम चाहिँ के होला शिशिर हमाल अनि घर चाहिँ गडवा गडवा कहाँ पढ्छौ ज्ञानज्योति स्कुल कति क्लासमा पढ्ने 1 क्लासमा अनि आज यहाँ के चाहिँ प्रस्तुत गर्न आएको गीत गाउन कुन गीत गाउने आज यति चोखो ल सुरु गर यति चोखो यति मिठो दिउला तिमलाई माया बिर्साने संसारले पुराना प्रेमका कथा यति चोखो यति मिठो दिउला तिमलाई माया बिर्साने संसारले पुराना प्रेमका कथा मेरा सारा जीवन सबै तिमीलाई मिठा मिठा छेडहरू सबै तिमीलाई मेरा सारा जीवन सबै तिमीलाई मिठा मिठा छेडहरू सबै तिमीलाई मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई यति चोखो आहा आहा आहा
सुस्तरी चियाउनु आखा भित्र बस्नु तिमी छातीमा निदाउनु सपनीमा पनि मलाई सुस्तरी चियाउनु साथै साथै तिमी मेरी माया बनी आउनु आउनु यति चोखो यति मिठो दिउला तिमलाई माया बिर्सने छन् साराले पुराना प्रेमका कथा यति चोखो यति मिठो दिउला तिमलाई माया बिर्सने छन् साराले पुराना प्रेमका कथा शिशिर बाबु यति मिठो यति सुन्दर गीत गाएर हामीलाई सुनायो है एकदम ठीक छ एकदमै राम्रो गाएको अनि कसले सिकायो नि तिमीलाई यो गाउन बाबाले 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 पनि गाउनुहुन्छ हो बाबाको नाम रोशन दिताल रोशन दिताल खूब मिठो गीत है अझ कन्फिडेन्स पनि छ यति सानो उमेरमा यति राम्रो गाउन सकेको छ एकदम खुसी लाग्यो अझ मेहनत गर है अझ राम्रो गाउने है मेरो नाम चाहिँ माधव केसी म गडवाबाट सबैलाई नमस्ते मेरो ज्ञानज्योतिको तर्फबाट सबैलाई नमस्ते आज म मैले बोल्ने यो बोलीमा गीत गाउन गइरहेको छु मैले बोल्ने यो बोलीमा रसुन छ हुँदैन मैले लाउने पिरातीले मन छुन छ छुँदैन मैले बोल्ने यो बोलीमा रसुन छ हुँदैन मैले लाउने पिरातीले मन छुन्छ छुँदैन तिम्रो मनमा मेरो माया तिम्रो मनमा मेरो माया बुझाउन के गरौँ म मैले लाउने पिरातीले मन छुन्छ छुँदैन लेखको मेला म घुम्न आउँदा मलाई हेर्ने गर बेसीमा झर्दा कहिले काहीँ मलाई भेट्ने गर नभेटे माया के हो कुन्नी नभेटे माया के हो कुन्नी भेटाउन के गरौँ म मैले बोल्ने यो बोलीमा र सुन्छ हुँदैन थ्याङ्क यू माधव भाइको गाउने तरिका ठिकै छ तर अझै मेहनत चाहिँ धेरै गर्नुपर्नेछ है हुन्छ अझ अझ निखार आओस् स्वरमा स्वर मिठो छ तर अझै अभ्यास त्यति पुगेको जस्तो देखिँदैन अझै मेहनत गर्नुहोस् राम्रो हुन्छ पछि ठिक छ नमस्ते मेरो नाम ज्ञानी चौधरी हो मेरो घर मकनाहमा पर्छ म क्लास 9 पढ्छु म मेरो स्कुलको नाम चाहिँ श्री जनता माध्यमिक विद्यालय हो धेरै माया गर्ने मन छ पाएर पो कि तिम्रो सामु कुनै बाध्यता आएर पो कि हो धेरै माया गर्ने मन छ पाएर पो कि तिम्रो सामु कुनै बाध्यता आएर पो कि तिमी बिना बस्दिन म भन्ने तिमी पराई कहुन पनि तयार भयो छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयो धेरै माया गर्ने
अरुसँग बोल्दा मात्रै दुख्ने यो मन अरुको नै हुँदा त तिमी नै झन् कस्तो भयो होला मलाई तिमी नै सोच के भयो अनि यो जीवन अरुसँग बोल्दा मात्रै दुख्ने यो मन अरुको नै हुँदा त तिमी नै झन् कस्तो भयो होला मलाई तिमी नै सोच के भयो अनि यो जीवन माया लाउँदा झुटो कसम खाएर पो के ख्याल ख्यालैमा तिमीले माया लाएर पो के मेरो कुनै अधिकार बाँकी भए याद आउँदा तिम्रै तस्बिर छुन्छु नि है यो जन्ममा त तिम्रो हुन सकिन अर्को जन्ममा हुन्छु नि है हो मेरो कुनै अधिकार बाँकी भए याद आउँदा तिम्रै तस्बिर छुन्छु नि है यो जन्ममा त तिम्रो हुन सकिन अर्को जन्ममा हुन्छु नि है धेरै माया गर्ने मन छे पाएर पो के तिम्रो सामु कुनै बाध्यता आएर पो के तिमी बिना बस्दिन म भन्ने तिमी पढाइको हुन पनि तयार भयो छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगी भर मलाई रुवाई रुवाई गयो धेरै माया गर्ने मन छे पाएर पो के ज्ञानी बहिनी स्वर चाहिँ मिठो छ बिचमा अलिअलि अलिकति काटिएको छ हैन त्यो रियाजको अलिकति अभाव भएर आज धेरै मेहनत गर्नुस् स्वर चाहिँ निकै मिठो रहेछ आज गायकीपनलाई आज निखार्नुस् राम्रो छ तपाईँको बाँकी सब ठिक छ है नमिता थापा मगर हो म लमै बस्छु मेरो स्कुलको नाम श्री आदर्श नमुना माध्यमिक विद्यालय देवपुर हो म गीत गाउन आएको हो यहाँ मैले कस्तो यो मन दोधारी पारे गीत गाउँदैछु कस्तो यो मन दोधारी पार्यो मेरे मेरे उनको आँखाले छोरी जाऊ के सँगै लैजाऊ के गर्यो यो जाली मायाले कस्तो यो मन दोधारी पार्यो तिरे मिरे उनको आँखाले छोडी जाऊ के सँगै लैजाऊ के गर्यो यो जाली मायाले यसै ठाउँमा घुम्न आएको म त एउटा परदेशी पहिलो पहिलो मायाले नै बोल्दो रहेछ छाती बेसी यसै ठाउँमा घुम्न आएको म त एउटा परदेशी पहिलो पहिलो मायाले नै बोल्दो रहेछ छाती बेसी ए हो बोल्दो रहेछ छाती बेसी बोल्दो रहेछ छाती बेसी कस्तो यो मन दोधारी पार्यो गाजलु त्यो उनको आँखाले छोरी जाऊ के सँगै लैजाऊ के गर्यो यो जाली मायाले छोरी नजानु है माया एकलै पारेर रोहिरहन्छु म त माया मूल बाटो हेरेर पाको होइन माया भन्थे कहिले काहीँ यस्तै हुन्छ थाहा नपाई कता कता कलेजीको भित्रै छुन्छ पाको होइन माया भन्थे कहिले काहीँ यस्तै हुन्छ थाहा नपाई कता कता कलेजीको भित्रै छुन्छ
हो कलेजीको भित्रै छुन्छ कलेजीको भित्रै छुन्छ कस्तो यो मन्दो धारी पार्यो तिरे मिरे उनको आँखैले छोरी जाऊ कि सँगै लैजाऊ के गर्यो यो जाली मायाले कस्तो यो मन्दो धारी पार्यो तिरे मिरे उनको आँखाले गजलु त्यो उनको आँखाले मनिषा बहिनी स्वर अझै लुकाएर गएको जस्तो भयो है अझै आत्मविश्वास बढाउनु र गीतको ट्युन पनि एकदम पर्फेक्ट म्याच हुने गरेर कसरी गाउन सकिन्छ धेरै अभ्यास गर्नु होला स्वर मिठो छ तर अभ्यास चाहिँ अझै पुगेको छैन है त Marunital बजाउने एउटा गीत छ हैन जुन अलि फेमस छ त्यसलाई टप्पा भनेर भन्छ हो हजुर टप्पाको आउँछ बजाउन नै आउँदैन अनि कलेसिकाको त यो बेजु सर बेदो सरले हजुर ठीक आलोक बाबुको राम्रो छ प्रस्तुति मेहनत राम्रो छ आज धेरै तालहरू हैन हाम्रो नेपालको 14 अञ्चलहरुमा पूर्वदेखि पश्चिमसम्म कुन कुन अञ्चलहरुमा कुन कुन क्षेत्रमा कस्तो कस्तो गीतहरु बज्छ त्यसमा कस्तो तालहरुको प्रयोग हुन्छ हैन ती सबै कुराहरु पनि आज प्र्याक्टिस गर्दै जानु होला अहिले जति गर्नु भएको छ राम्रो छ आज गर्दै जानुस् मेहनत गर्दै जानुस् राम्रो हुन्छ है त मेरो नाम वर्षा हर्ति मगर हो म सुनकोलीदेखि आएको म श्री आदर्श शुद्ध उच्च माध्यमिक विद्यालयबाट पढेको अनि म आज साँझको बेला गाउँदैछु साँझको बेला रमाइलो बेला घुम्न हिँडेको बेला चौतारीमा कुरी बसेको छौ कि कतै मलाई पिरतीले मेरो तान्यो के कान्छ आज तिमलाई भाई किन माया मोह यसरी नै लाने हो कि भयो यो सारा दुनिया चोखो मायाको हाम्रो मायामा कुरा चल्यो जातर भातको मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ खै कुरा बुझेको खै कुरा बुझेको अब जौला रेलैमा माया तिम्रो साथैमा वर्षा बहिनीको अझै धेरै मेहनत गर्नुपर्छ जस्तो छ हैन सिंगर बन्नको लागि स्वर अलिकति भित्र दबेको जस्तो लुकेको जस्तो भयो आज स्पष्टसँग खोलेर गाउने आज धेरै मेहनत गर्नुस् है आरो ठिकै छ
नमस्ते मेरो नाम साविता पुर्मगर हो म देवपुरमा बस्छु म श्री आदर्श सेकेन्डरी स्कुलबाट आएकी हो म 9 क्लासमा पढ्छु र मेरो गीतको बोल हो बढीलाई म गाउन गइरहेको छु ए हाये तिम्रै माया लाग्छ बढीलाई ए हाये तिम्रै याद आउँछ बढीलाई तिमीलाई सम्झे जग्दछु राति पोली रहन्छ यादमा छाती कादेखो कहाँ भेटो भइरहन्छ तिम्रै कुरा मनमा खेलिरहन्छ आफ्नो भन्तारी तिम्रै छपिर आँखामा सधैँ तिम्रै तस्बिर ए हाये तिम्रै माया लाग्छ बढीलाई ए हाये तिम्रै याद आउँछ बढीलाई सङ्गी जोडिएका छन् मेरा रहर हारो तिमीसँगै बितोस् मेरा सुख दुःख प्रहर हारो तिमीलाई आफ्नो बनाए तिम्रै बन्छु म खाएका सम्झ मनको कोरा भन्छु म सक्दिन म बाँच्न तिमी बिना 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 सावित्री बहिनीको सिङ्गिङको स्टाइल चाहिँ ठिक छ हैन सरलाई अलि गाउने क्रममा चाहिँ कुनै कुनै शब्दहरूलाई अलिकति लतारेर गाउनु भएको छ है त्यसमा अलिकति ख्याल गर्न होला त त्यो पनि स्टाइल होला तपाईँको होइन स्वर चाहिँ मिठो छ आज मेहनत गर्नुहोस् राम्रो हुँदै जान्छ है नानीको नाम चाहिँ के मेरो नाम शोभा खनाल शोभा खनाल शुभा शुभा कुन स्कुलमा पढ्नुहुन्छ प्रिन्स इङ्ग्लिस मोरल बोर्डिङ स्कुल कति क्लासमा थ्री क्लासमा अनि आज के प्रस्तुत गर्दै हुनुहुन्छ आज हार्मोनियमको गीत पनि गाउँदै बजाउँदै गर्ने हजुर ल सुरु गर्नुहोस् अनि कसले सिकायो यति राम्रो गाउन बजाउन सरले को सरले सिकाउनुहुन्छ बेदु सरले अनि तिम्रो बुवा मम्मी पनि गाउनुहुन्छ गाउनुहुन्न राम्रो बजायो होइन यति सानो उमेरमा पनि आफै हार्मोनियम बजाएर गाउन सक्ने भएको छ खुसी लाग्यो आज धेरै मेहनत गर है त भाइको नाम आरुन पोखरेल आरुन पोखरेल घर चाहिँ हजुर घर लमैदाङ लमै कहाँ पढ्ने अहिले प्रिन्स इङ्ग्लिस मोडल बोर्डिङ स्कुल कति क्लासमा पढ्ने क्लास थ्री थ्रीमा अनि आज के प्रस्तुत गर्ने आज हार्मोनियमको प्रस्तुत गर्ने त्यो
हारमोनियम सँगसँगै गीत पनि गाउने हो हजुर ल सुरु गर्न है त ए सम फेरि रे रे सम फेरि रे उडेर जाऊ कि डाडैमा बन्छन् रे सम फेरि रे रे सम फेरि रे रे सम फेरि रे उडेर जाऊ कि डाडैमा बन्छन् रे सम फेरि रे उडेर जाऊ कि डाडैमा बन्छन् रे सम फेरि रे एक नाले बन्दु दुई नाले बन्दु दीर्घलाई तकेको एक नाले बन्दु दुई नाले बन्दु दीर्घलाई तकेको दीर्घले मैले तकेको हैन मायालाई तकेको दीर्घले मैले तकेको हैन मायालाई तकेको रेशम फेरि रे रेशम फेरि रे उडेर जाऊ कि डाडैमा बन्छन् रेशम फेरि रे उडेर जाऊ कि डाडैमा बन्छन् रेशम फेरि रे अरुण भाइको राम्रो छ यति सानो उमेरमा पनि हैन हार्मोनियम बजाएर गाउन सक्ने भएको कसले सिकायो नि वेदु सरले वेदु सरले ल आज धेरै मेहनत गर्ने है एक दुई ठाउँ तिम्रो अलिकति बिग्रिया छ हैन गाउँदाखेरि हात छुटेको छ आज कन्फिडेन्स सहित आज धेरै प्रयास गर्ने हजुर अरु राम्रो छ ठीक छ निको नाम चाहिँ के हो मेरो नाम गरिमा भट्ट हो अनि घर बनगाउँ कहाँ पढ्छौ अहिले म प्रिन्स इन्स मोडल बोर्डिङ स्कुलमा पढ्छु कति क्लासमा 3 अनि आज के प्रस्तुत गर्न गइरहेको छौ म सिङ सिङिङ ल सुरु गर पिनीको बजार जतामय उतै छ नजर धेरै मिरी जाली रुमाल पिनीको बजार जतामय उतै छ नजर धेरै मिरी जाली रुमाल खुर्सानी डुरुरु सम्झी ल्याउँदा रुन्छ मन डुरुरु धेरै मेरे जाली रुमाल खुर्सानी दुरुरु सम्झी ल्याउँदा रुन्छ मन दुरुरु तेरे मेरे जाली रुमाल नदिनु सरप एउटा छोरा पाए नै खराब धेरे मेरे जाली रुमाल नदिनु सरप एउटा छोरा पाए नै खराब धेरे मेरे जाली रुमाल थ्याङ्क यू गरिमा नानीको आवाज चाहिँ मिठो छ है स्वर मिठो छ कन्फिडेन्स पनि छ कसले सिकायो गीत गाउन सरले सरले सिकाउनुहुन्छ म्युजिक क्लासमा हो ल आज धेरै आज प्र्याक्टिस गर्ने है आउने दिनहरूमा सिङ्गर बनेर होइन ल ठिक छ मेहनत गर्दै जाऊ है त मेरो नाम प्रेरणा बिसी हो म कक्षा 7 पढ्छु म गढवा बस्छु मैले आज सत्य भन्छु तिमी भए भन्ने गीत गाउन गइरहेको छु गरौँ गाउँ सत्य भन्छु तिमी भए
सास चल्छ मेरो हाँसी खुशी दिन अनि रात ढल्छ मेरो तिमी टाढा भयौ भने टुट्छ खुशीहरू तिमी बाहेक कोही पनि सोच्दिन म अरू सोच्दिन अरू जरुरी थियो जिन्दगीलाई तिमी जस्तो साथी मनको कुरा बुझिदिने तिमी कति जाति तिमी टाढा भयौ भने टुट्छ खुसीहरू तिमी बाहेक कोही पनि सोच्दिन म अरू सोच्दिन अरू प्रेरणा बहिनीको स्वर ठिकै छ तर गायकीपन अझै निखार गर्नुपर्छ है निखार ल्याउनुपर्छ जति धेरै मेहनत गर्छौ प्र्याक्टिस गर्छौ त्यति राम्रो हुँदै जान्छ है सरल तरिकाले गएको छ अलिकति अझ मेहनत गर्न जरुरी छ है त मेरो नाम मिना पार्दे म स्कुल ज्ञान ज्योति स्कुलबाट आएको क्लास सातमा पढ्छु अनि म साँचो माया गर्छु तिमीलाई भन्ने गीत गाउन गइरहेको छु साँचो माया गर्छु तिमीलाई ख्याल ख्यालको होइन तिमी बाहेक यो संसारमा मेरो कोही छैन सल्लाह पानी खोलीमा मन मेरो अल्झियो मिठो बोलीमा साइला सल्लाह पानी खोलीमा मन मेरो अल्झियो मिठो बोलीमा कुनै पल छैन होला नसम्झेको तिमीलाई कहिले होला तिम्रो यादले नसताको मलाई झल्ला झल्को आँखैमा जुनी जुनी काट्न मन छ तिम्रो साथैमा साइला झल्ला झल्को आँखैमा जुनी जुनी काट्न मन छ तिम्रो साथैमा धन्यवाद मिना बहिनीको स्वर मिठो छ तर गाउने बेलामा फेसियल एक्सप्रेसन अलिकति होइन अलि मिलिरहेको छैन भुइँमा हेरेर धेरै जसो गएको छ होइन गाउने बेला कन्फिडेन्ससहित होइन अगाडि हेरेर अनि त्यसरी गाउने है अझ धेरै मेहनत गर राम्रो हुन्छ नमस्ते मेरो नाम सिर्जना बुढा मगर हो म गढगाउँपालिकामा बस्छु अनि म 9 कक्षामा जनता स्कुलमा अध्ययन गर्छु म आज यसमा कविता भन्न गइरहेको छु अनि कुन विद्यालय भने जनता स्कुलदेखि जनता माथि हजुर हजुर जनता स्कुलदेखि र मेरो कविताको शीर्षक रहेको छ नारी हुन् हाम्री ममता कि खानी विभेद गर्ने नराम्रो हताउ है बानी समाजमा लिन्छन् उनलाई दोस्रो दर्जाका जनगण्य अपराध हो है तिनले हिंसा गर्दा त श्रीमानको लाससँगै जाने गर्थे सती हत्या हिंसा बलात्कार अझै कति महिला पुरुष एक सिक्काका दुई पाता कुनै एक कमजोर भए देशलाई हुन्छ घाटा धनका खातिर पुजिन्छन् लक्ष्मी विद्याका लागि सरस्वती देवी पुज्ने पुजारीको निको भए नगमती महिला असशक्त भए बन्न सक्छन् राष्ट्रपति अन्यायमा पिल्से देखाउन सक्छन् दुर्गा माताको शक्ति स्कुलमा पनि कहिलेकाहीँ यो खालको कार्यक्रमहरू कविताहरू भन्ने गरेको छ कहिले पनि भनेको थिएन यो पहिलोचोटि हो ए कसरी प्रेरणा पायो कविता लेख्ने घरदेखि उसले हजुरआमाहरूले भन्नुभएको थियो अनि स्कुलदेखि साथीहरूले फोकस गर्नुभएको ठिक छ ठिक छ अलिकति कविताहरू पढ्दाखेरि कविताको भाव जस्तो छ त्यही प्रकारले हाम्रो स्वर हुन्छ नि स्वरमा अलि उतार चढाव
कानेर अलि ठुलो आवाज गर्ने कानेर अलि मसिनो अलि विस्तारै त्यो चाहिँ ध्यान दिनु पर्छ है राम्रो छ जाऊ गीता थापा मगर स्कूल स्कूल जनता मावी गढवा हजुर जनता मावी गढवा हजुर अनि के विधा कविता हजुर कविता कविताको शीर्षक रहेको छ मेरो जन्मस्थान कविता मलाई आफ्नो जन्मस्थान अति प्यारो लाग्छ अतिथिलाई सम्झदैमा मेरो दुःख भाग्छ सुन्दर सफा हरियाली मेरो नाच्ने ठाउँ स्वर्गभन्दा प्यारो लाग्छ मलाई मेरो गाउँ चिबुर चिबुर गर्दै कराउँछ कोइली मिठो बोली सुन्दर बासना छर्चर फुलले त्यही दिल खोली मेरो जन्म भएको थियो त्यही प्राकृतिकको काखमा यस्तो ठाउँ पाउँदिनँ म आज लाखौँ लाखमा आमा म कति भाग्य मानिरहेछु म तिम्रो प्राकृतिक काखमा लिन पाएँ जन्म पहिले पनि यस्तो कविताहरूमा भाग लिने गरेका थियो कहिले नै भाग लिने त गरेका थिएन कपीमा लेखेर राख्ने गरेका थिए भन्दाखेरि धेरै कविताहरू छ तिमीसँग पहिलोचोटि मात्रै हो यो प्रस्तुति अनि अरूले कविता वाचन गरेको हेरेकी छौ कहिले छैन छैन पहिलोचोटि आफ्नै प्रकारले यहाँ पेस गर्यो है नि त ठिकै छ नानु कविता सब ठिक छ कविता पढ्दाखेरि अलि अलि नातिएर अलि बिस्तारै अनि कविताको भाव अनुसार आवाज चाहिँ कहिले उँचो कहिले अलि सानो हुन्छ आरोह अवरोह पनि हुन्छ मिलाएर अनि हात पनि चलाउनु पर्यो है बुझाउने गरी ल ठिक छ ठिक छ नाम कल्पना तारम हो म कल्पना तारम मगर म मेरो घर चाहिँ गढवा सात मानपुरमा छ म अहिले ती गढवाकै जनता माविमा नाइन क्लास स्कुलको नानीको त्यही गढवा जनता मावि जनता मावि हजुर ए ए जनता माविमै पढ्छु नाइन क्लासमा अध्ययन गर्दैछु के सुनाउँछु म अहिले कविता के शीर्षक मेरो कविताको नाम छ नारी अधिकार हुन्छ म वाचन गर्न गएँ है पाउनुपर्छ नारीले अधिकार नारी पनि चलाउन सक्छन् यो सरकार पिछडिएका हामी नारी दिदी बहिनीहरू जुतौँ सबै खोज्न जाउँ अधिकार भन्छौँ हामी छोरा छोरी सबै बराबर किन गर्छन् समाजमा छोरीलाई अत्याचार नाम राख्न सक्छन् छोरी इतिहासको पाना खोली त्यही पनि किन गर्छन् सबैले हेलाचार सम्मान गरौँ नारीलाई नगरौँ है हेलाचार अघि बढ्न सक्छन् नारी दिएपछि अधिकार नारी साथ दिए सहयोग गरे केमा छन् र नारी कमी एकचोटि त सोचिएर कस्तो हुन्छ यो संसार नारीलाई घरको काममा सधैँ भन्छन् बार बार यसै गरी चल्दछ र नारीको यो संसार नारी हिंसा हताउ सबले गर्नुपर्छ संस्कार जुतौ सबै अघि बढो खोज्न जाऊ अधिकार नानु तिमी यो भन्दा अगाडि कहीँ पनि वाचन गरेको थिएन होइन म अहिले नारी दिवसको दिन अब नारी दिवसमै होला कार्यक्रम भनेर मैले कविता लेखेर नारीकै कविता लेखेर थिएँ हजुर मैले उहाँ जानुभएपछि मैले आफै रचेर लेखेको अनि योभन्दा अरू पनि लेखेको छ यस अघि कतै कहिले पहिला म मेरो म उहाँ सुर्खेत बसेर पढेको थिएँ त्यति बेला सुर्खेतमा यस्तो म कहिले वाचन गरेको थिएन अब त्यस्तो हाजिर जवाफ बार विवाद प्रतियोगिता हुन्छन् त्यति बेला मैले अनि यो कविता कविता भन्दा तिमीहरूको यो यो आठ नौ कक्षाहरूमा हजुर यो कविता लेख्ने यस्तो यो छन्द छन्द भन्ने सुनेको छौ कतै पढाएको छौ नै म कविताको केही थाहा छैन हजुर कविताको थाहा छैन यस्तै रेडियोहरूमा सुन्दाखेरि मैले अरूले पढेको त सुनेको छु त्यस्तै पढेको सुनेर पहिलोचोटि पढेको शब्दहरू ठिक छ राम्रो रचना गरेको छु हजुर कविता पढ्दाखेरि चाहिँ अलिकति ढिलो अलि अरू सबैले बुझ्ने गरी अरूलाई बुझाउने गरी खुरु खुरु पढ्यो भने अरूले बुझ्न गाह्रो हुन्छ फेरि फेरि पढ्नु पर्दा त्यो कुरा ध्यान पुर्याउ ल हस्